हजुरहरू सबैलाई हार्दिक साईराम। भगवान बाबाको अनुकम्पाले हामीले भगवान बाबा स्वयंले आफ्नो यो स्थूल शरीर छँदा यो सन् 1984 को कुरा हो साईराम। सन् 1984 को अगस्त र सेप्टेम्बर 2 महिना अर्थात् लगातार 2.5 घण्टासम्म 34 दिन लगाएर भगवानले यो गीता बारेमा प्रशान्ति निलयम भित्रै अब हजुर हामी सबैले प्रशान्ति निलयम पुगेका हुँदैनौँ, तसर्थ अथवा पुग्यौँ भने पनि त्यो आफूले खालि जे चासो राखेको छ त्योसँग मात्रै मतलब भएको हुन्छ है। अब त्यहाँ के छ त भनिबक्सेला भने त्यहाँ कलेजमा पढ्ने विद्यार्थीहरूको होस्टेल बाहिरै छ, अर्थात् त्यो प्रशान्ति निलयमको प्रेमिसेस क्याम्पस परिधिभित्र होइन, त्यो मूल गेटभन्दा बाहिर झन्डै झन्डै करिब 1 किलोमिटरै जानु पर्ला। तयारी बक्सोस्। सांसारिक हिसाबबाट पनि यो कस्तो आश्चर्यजनक छ। भगवानले नै बराबर सम्झाइबक्सेको छ। हेर, म त्यही कृष्णको पालामा कृष्ण भएर मैले नै रणभूमिमा कति सेना मरे, कति घोडा मरे, कति हात्ती मरे, कति राजा रजौटाहरू मरे, कति श्रीपेशधारीहरू मरे, कस्ता कस्ता सुरवीरहरू मरे है। तिमीहरू सबैलाई थाहै छ। महाभारतको युद्ध भनेर महाभारतको त्यत्रो ग्रन्थले रचिएको छ। आखिर कसले गरेको त होला? कृष्णको पालामा मैले नै गरेको थिएँ। अब यस प्रकारसँग यति सुदृढताका साथ, यति आत्मविश्वासका साथ सार्वजनिक रूपमा फेरि एउटा हरिबक्सेस हजुर हामी जान्नुपर्ने कुरा, अहिले हुन त इच्छा भयो भने अहिले त्यो मोबाइलमा पनि छ, मजाले भगवानले हरेक कुराको प्रभाव छोडिदिएर गइबक्सेको छ। त्यहाँ 20-25 हजार भन्दा कम त कहिले पनि हुँदैन थियो। अब झन् विशेष यस्तो फङ्सनहरू यस्तो हुने भनेपछि त नेचुरली बढी हुने भइहाल्यो। जहिले पनि भगवानले कुनै यस्ता विशेष कुनै पनि कुराहरू सबैको अगाडि प्रकट गरिबक्सिन्थ्यो। कुनै प्राइभेसी होइन, कुनै काने खुसी होइन, एउटा सबभन्दा अर्को विशेषता। अनि भगवानले भनेबक्स्यो अब कृष्णलाई त्यस किसिमसँग चाहिँ अहिलेको बेलामा चाहिँ त्यस्तो काम गर्ने हो भने कसले पत्याउँछ? अहिले त भगवानले तिमीले खोजेको कुरा अलिकति भुटासाथ दायाँमाया लाग्छ। मैले त यो छोडेर उता गएँ, उता जम्प गरेँ, उताबाट उता जम्प गरेँ भन्छ मानिसहरू भक्ति गर्ने भन्ने भक्तिको नाममा। यो हालत छ। त फेरि अर्कोतिर तिमीहरूले फेरि के भन्छौ त? साई बाबा भगवान हो भने खै के देखेर कस्तो विडम्बना छ अहिले। त्यतिखेर बाबाले प्रष्टमर्ती भएको छ। अब म भगवान हो कि होइन भन्ने कुरा त तिमीलाई 2टा आँखाले देख्ने गरी देखाएको छु। यो संसारमा कुनै एउटा यस्तो थलो देखाऊ यो प्रशान्ति निलयमभन्दा बाहेक जहाँ मुसलमान धर्म अपनाउने पनि यहाँ आएका छन्, जुनसुकै सम्प्रदायका पनि यहाँ आएका छन्, क्रिस्चियनहरू पनि यहाँ आएका छन्। अनि ती सबैलाई फेरि म के भनेर सम्झाउँछु? तिमीले आफ्नो आमालाई परिवर्तन सक्छौ? तागत छ कसैको? चक्रवर्ती राजा आफूलाई किन नभनोस्? यस संसारमा जन्म दिने जसको पनि एउटी आमा मात्रै हुन्छ, जसले जन्म दिएको हुन्छ। याद गर।
त्यसैले यो कुरो जहिले पनि याद गरेर राख भगवान्ले भनेपछि हामीले यस्तो बेलामा थापै राख्नुपर्छ सारा किनभने एकअर्कालाई बाँड्नुपर्छ। हामीले आफ्नो केही भ्रम छ भने त्यो भ्रमबाट हामीले निवारण हुनुपर्छ। भगवान्ले हामीलाई यो अवसर दिएको हो। आमालाई परिवर्तन गर्न कसैको सामर्थ्य छैन, त्यस्तै धर्म भनेको आमा सरह हो। याद गर, आफ्नो आमा सबैलाई प्यारो हुन्छ, तसर्थ अर्कालाई तिरस्कार पनि नगर, अरू धर्मावलम्बीहरूलाई र आफू हाम फाल्ने प्रयास पनि जिन्दगीमा कहिले नगर। हाम फाल्नुको अर्थ तिमीले बाटो लम्ब्यायौ। धर्म भनेको कुनै ब्याज लगाएर हिँड्ने मात्र होइन। त्यति प्रष्टसँग भगवान्ले सम्झाएको छ। त अब यो गीता त्यतिखेर भगवान्ले किन दिइबक्सेको रहेछ त भन्दा सारा यो मेरो आफ्नो भगवान्को कृपा भन्छु, अनुकम्पा भन्छु, फलस्वरूप हजुरहरूलाई सुनाउन पाएँ। अघिल्लो दिनमा भगवान्ले त्यो विद्यार्थीहरू सबैलाई प्रशान्ति रेलिमभित्र बोलाइबक्स्यो र बेलुका के मर्जी भयो भने ल आज बेलुकादेखि तिमीहरूले धेरै झिटी झाम्टा ल्याउनु पर्दैन, एकदम साधारण, तर 34 दिनसम्म तिमीहरू यी भित्रै बस्ने, तिमीहरूलाई छुट्टी, कलेज जाने पनि पर्दैन, अघि मेरो पाहुना भएर बस्ने। कस्तो भगवान् भनेर हेर्नुहोस् त्यस्तो। र म तिमीहरूलाई भोलिदेखिबाट गीताको बारेमा यो जीवनमा उपयोगी हुने कुराहरू बताउँछु भन्नुभएको छ। अब हेर्नुहोस्, मैले हजुरहरूले राख्न खोजेको के त भन्नुभएको छ भने यहाँ कस्तो गजब छ। भगवान्लाई त थाहा रहेछ त्यो कुरा, तर भगवान् बाबाले जहिले पनि यस्ता धेरै घटना छन् सायद म प्रशान्ति लिनेमा छँदाखेरि मैले त्यस्तै अप्रत्याशित रूपका संसारै हल्लिएका 3-4वटा घटनाहरूको म साक्षी छु। त्यो जुन तपाईँहरूलाई सुनायो भनेदेखि आङ झिरिङ्ग गर्छ। यो पनि त्यस्तै छ हेर्नुहोस्। अब भोलिपल्ट त त्यहाँ के भयो त भन्नु होला भने नाराबाजी, आगजनी, तोडफोड जस्तो हाम्रो यहाँ हुँदैन, विश्वनाथलाई फाँसी दे भन्दै त्यहाँ सडकमा गर्जेर हिँडिरहेको थिएनन् 46-47 सालतिर। पाउनुभयो त्यो सडकमा, याद गर त, हामीले छतबाट हेरे होइन, उफ्री गर्न कति हात भने के त भन्दा अब सर्वोच्चको न्यायाधीश विश्वनाथ बिचरा अब कता विश्वनाथलाई फाँसी दे। त्यस्तै राजनीतिमा त त्यस्तै त रहेछ नि है। अब त्यहाँ त्यतिखेर त्यो आन्ध्र प्रदेशमा पर्दो रहेछ त्यो हेरिबक्स। त्यो आन्ध्र प्रदेशको मुख्यमन्त्री त कस्तो रहेछ त भन्नु होला भने त्यो बेलाको फिल्मको हिरो भएर खेलेको, शिव पनि भएको, विष्णु पनि भएको, फिल्ममा हेर्नुहोस् कृष्ण पनि भएको, राम पनि भएको। अनि उसलाई त अब जान्नुभएको पहिला हामी यहाँ पनि त त्यो रामायण सामायण उयोहरूको त्यो पूजामा राखेर ओहो गरेर फोटो पूजा गर्छन् नि त होइन। उसको त मान्छेले घरमा पूजा गर्दा रहेछन् उसलाई हेरिबक्स। त्यसमाथि मुख्यमन्त्री फेरि नगरे पनि होइन, सार्वजनिक रूपबाट उसैले हो। त्यतिखेर सायद 1984मा 1 रुपियाँ किलोको चामल खुवाएको त्यसले हेर्नुभएको छ जनतालाई। साधारण असक्षमहरूलाई 1 रुपियाँको किलो चामल खुवाउनु भने त आहा ल हजुर सवारी होस् दाजु होस्, मामुली कुरा होइन नि अघि। अब हेरिबक्स त्यस्तो गरेको व्यक्ति अघि अब हेर्नुहोस् उसलाई उत्ताउलो पनि कहाँबाट आउँदो रहेछ मान्छेले, हजुर माथि बसी हुन्छ, बसिबक्छ तल दुख्छ खुट्टा त्यहाँ बस्नु ल सुनिबक्छ है राजु बाबु। बडो आश्चर्य घटना छ त्यो। मुख्यमन्त्रीले त मैले 1 रुपियाँको चामल खुवाएको छु यो सारा चाहिँ राज्यको जनतालाई, म राम पनि हुँ, कृष्ण पनि हुँ, शिव पनि हुँ, अनि म पो भगवान् त, यो के भनेर अब राजनीति अब ऊ मुख्यमन्त्री लगाएर त्यहाँ प्रशान्ति रेलिङको मेन गेटको अगाडि त्यो ठुलो बिल्डिङ त्यसपछि बनेको फेरि त्यो हेरिबक्छ आगो लगाएर धुमधाएर। अब हेरिबक्छ भगवान्ले केही बोलिबक्सेन, तर कार्यरूपबाट के साबित हुनु गयो त भन्दा त्यो बाहिर होस्टेल भएको त्यो बिचरा विद्यार्थीहरू आत्तिन्थे। आत्तिने मात्रै होइन, उसको त्यस्तो भएपछि त सायद विद्यार्थीहरूमाथि आक्रमण पनि हुन्थ्यो होला। ल हेरिबक्छ तर भगवान्ले एक शब्द बोल्नु भएन त्यस बारेमा। हेर्नुहोस् है हजुर,
अनि के भयो त भन्नु होला भने सांसारिक उतो त्यही त हो नि। अहिले त हुन्छ भने त्यो बेलामा किन नहुने होइन? दिया तले अँधेरा भने जस्तो त्यो अहिले पनि छ। त्यो एकजना मेरो साथी त्यतिखेर हाम्रो बस्ने थिएन कोठा, उसैले मलाई आश्रय दिन्थ्यो, उहीँ गएर हामी बस्थ्यौँ परिवारसहित। एउटा कोठा लिएका थियौँ। त्यो रहेछ त्यही पार्टीको है। त्यसले त मलाई त उपहास गरेर देखिस् तेरो बाबाको कस्तो भयो, हाम्रो चाहिँ मुख्यमन्त्रीले के गर्यो भन्नु। मैले पनि हेर 1 वर्षभित्र, मैले यसै भने हेरिबक्सेस, म अहिले पनि भगवान्को अगाडि भन्दैछु, 1 वर्षभित्र त्यत्रो चाहिँ जान्ने त्यत्रो मुख्यमन्त्रीले आफ्नै राज्यमा आफ्नै जनताको हितमा बाबाले पनि त सघाइराख्नु भएको छ त, उसलाई नसघाएको त होइन भने यो जुन पर्सनालिटी क्ल्यास भन्छ नि अङ्ग्रेजीमा होइन, व्यक्तिगत द्वन्द्व, त ठुलो कि म ठुलो भन्ने है रूपमा यो देखा पर्यो। हेर मेरो विचारमा बाबु, म तँलाई 1 वर्षको म्याद माग्छु, 1 वर्षभित्र छिनाफाना हुन्छ यसको भनेको नभन्दै हेरिबक्सेस 1 वर्ष पनि लागेर 10 महिनाभित्रमा उसले त्यो काण्ड नगरेको 10 महिनाभित्रमा बाबाले केही पनि प्रतिक्रिया दिनुभएको छैन। तर 10 महिनाभित्रमा ऊ मरेर उसको लास उठ्न पाएन सारा। किन उठ्न पाएन त भन्नु होला भनेदेखि म पनि श्रीमती, म पनि श्रीमती, म पनि श्रीमती भनेर कति श्रीमती वरिपरि लागे त्यहाँ त। अब त्यो छिनोफान हुनु परेको पऱ्यो नि त, वास्तवमा श्रीमती कतिजना हुन् को हुन् भनेर। ल हेर्नुहोस् कस्तो हुँदो रहेछ त। त्यसले भगवानसँग न्यु खोज्यो भने नि हजुरको, त्यसले भनेकै छ नि भगवान के घर में देर है अन्धेर नहीं, एकदम वास्तविक घटना होइन भगवान। त्यो कारणले भगवानले तर एक शब्द पनि यस विषयमा भन्नु भएन, तर भएको घटना चाहिँ यो, किन ती मौजुद भएको हुनाले हेरिबक्सियोस्। तब भगवान बाबाले के बताइबक्सिन्छ त भन्दाखेरि गीताको अर्थ ईश्वरले गाएको गीत हो। त्यो पनि कुन अवस्थामा गाएको त हेर भन्दा जब रणभूमिमा लड्न भनेर भगवान कृष्ण सारथी बनेर जब जानेर सबैतिर लडाइँ हुनुभन्दा अगाडि यो नियमै हुँदो रहेछ क्या, आएर यो यस्तो यो यस्तो यसरी लड्ने, यो तिम्रो यतापट्टिको यसो भन्दाखेरि त अर्जुन त ओहो बाल्यकालमा मलाई हुर्काउने बढाउने मैले यस्तो श्रद्धा गरेको मानेको भीष्म पितामहलाई देख्ने बित्तिकै त उहाँलाई त आफ्ना गुरुहरू भीष्म पितामह सबलाई आफ्नो एन्टीमा देख्ने बित्तिकै कृष्ण म युद्ध गर्न सक्दिनँ, रथ फर्काऊ। त्यस पछाडि अनि भगवान कृष्णले गीताद्वारा अर्जुनलाई सम्झाएर मोहबाट छुटकारा गराएर शरणागत पुर्याएर प्रभु हजुरको जे आदेश हुन्छ म तत्पर छु भनेर अर्जुनले हात जोड्नु। हेरिबक्सियोस् गीताको प्रादुर्भाव यसरी भएको भनेर भगवानले सार संक्षेपमा हामीलाई बताइबक्सिन्छ। हेर्नुहोस् अब भगवान भनिबक्सिन्छ यो गीतामा केवल श्लोक कण्ठाग्र गर्ने, मुखाग्र गर्ने, मलाई गीता आउँछ भन्ने यसले न त्यो गीता कण्ठ पार्नेलाई लाभदायक हुन्छ, न उसले केही फाइदा लिन सक्छ, न अरूले लिन सक्छ। यसबाट के गर्ने त? त्यसैले मैले विद्यार्थीहरू हो तिमीहरू मार्फत सारा संसारलाई जो इच्छुक छन् तिनले बुझुन् जानुन् भन्नको लागि यो बताउँदैछु। भगवान भनिबक्सिन्छ यदि
जो कोहीले सुख र शान्ति चाहन्छ भने, याद गर्नु है सायराम, हामी मध्ये कोही छौँ त यहाँ सुख र शान्ति नचाहने? हामी सबै चाहिएको त्यही होइन त? यदि कोही सुख र शान्ति चाहन्छ भने तिमीले मैले भनेका यो कुरालाई अनुसरण गरेको खण्डमा मात्र जीवनमा कसैले खोज्न नसक्ने सच्चा सुख पाउनेछौ। सुख आफैभित्र छ, शान्ति आफैभित्र छ, तर त्यो सुख र शान्ति प्राप्त हुने बाटो चाहिँ तिमीले हिँड्नु पर्छ। मै भित्र त रहेछ नि भनेर जे मन लाग्यो त्यही गरेर हिँड्यो भने अनि तिमीलाई अशान्ति हुन्छ। अशान्ति मात्रै होइन, मान्छेले चाहिँ असमयमा आफ्नो जीवन खेर फाल्छ। यो पनि एकदम जान्नुपर्ने कुरा छ सायराम, हामी एक अर्कामा सेयर गरौँ। बडो महत्त्वपूर्ण कुरा हेरिबक्नुहोस्। भगवान् बाबाले एकपटक मलाई पनि जानकारी थिएन, उहिलेको कुरा भन्नाले 2044 सालभन्दा अगाडि, किनभने म जागिर छँदाभन्दा पनि अगाडिको घटना हो यो चाहिँ। प्रवचनमा के मर्जी भयो त भन्ने बक्सदा भने, हेर तिमीहरूलाई एउटा भ्रम छ भन्नुभएको, हामीलाई जो अलि हामी अविकसित मुलुककाहरूलाई के भ्रम छ अरे त भन्दाखेरि, हामीले पनि त्यो पश्चिमाली मुलुकहरूको जस्तो पैसा धेरै भएर उ गरेर आएको भए हामीलाई चाहिँ हाम्रो मुलुकमा मान्छेले किन यसरी सुइसाइड गर्थ्यो होला, यसो गर्थ्यो होला र सुइसाइड गर्नु परेको कारण गरिबीले यस्तो उस्तो भन्छौ तिमीहरू। सुन, आज म एउटा कुरा सत्य घटना बताउँछु भन्दा प्रकाशजीले त थाहा होला, मलाई त थाहा थिएन, म अचम्म माने त्यो दिन क्या, कस्तो कुरा थाहा हुँदो रहेछ बाबुकालाई भने क्या। बाबाले भन्नुभयो त्यो बेला मेरो स्विडेन भन्ने एउटा मुलुक छ भनेर स्विडेनको उदाहरण दिइबक्छ भगवान्ले। त्यति बेला हेर्नु, जहाँ यो स्विडेन भन्ने मुलुकमा अघि 18 वर्ष पुगेपछि जो कोही हुन्, चाहे जेन्ट्स हुन् चाहे लेडिज हुन्, जीवनभरि ऊ म काम गर्दिनँ र त्यसै बसेर खान्छु भने पनि उनीलाई पर्याप्त पुग्ने सुविधा सरकारले दिन्छ। त्यो बेलामा भगवान्ले भने। तर आज संसारमा सबैभन्दा बढ्ता सुइसाइड हुने मुलुक पनि त्यही छ भनेपछि याद गर, भौतिकवादमा मान्छे चुर्लुममा डुब्न थाल्यो र भौतिकवाद नै सबै थोक भयो भने नै सुइसाइड गर्छ मान्छेले। होस् गर, एकदम हजुरआमले मान्नुपर्ने कुरा छ यो, याद गर्नुहोस्। हामी कतिलाई भ्रम छ क्या। त्यसैले हेर त, उदाहरणै दिनुभयो भगवान्ले। भारतमा त अघि हामी हेरेको दृष्टिकोणले हेर्छौँ नि त, त्यो होइन रहेछ। भारतमा त मैले नै भेटेँ, त्यो किताबमा छ गणेश दाईको हेरिबक्छु है। भारतमा त तिमीले रछानमा को अर्काले फालेको मान्छेसित कुकुर र चाहिँ मान्छे झगडा गरेर खाएको पाउँछौ, तर उसको अनुहार कस्तो हँसिलो हुन्छ, याद गर। त्यसैले मैले बताउन खोजेँ के त भन्दा, सुख आफैभित्र छ। यो बाहिरी उसबाट म सुख प्राप्त गर्छु भनेर यदि कसैले सोच्दछौ भने त्यो व्यर्थ हो, तसर्थ भगवान् भनिबक्सिन्छ। त्यसकारण अब त्यो सुख र शान्तिको बाटो सबैको लागि के हो त भन्दाखेरि एकदम सजिलो छ। सजिलो त छ, तर त्यसलाई हामीले अभ्यासमा उतार्न नसक्दा है हामी आफैमा पनि न्यारग्यार र मुरगुर गरेर जीवन बिताइरहेका हुन्छौँ। याद गर्नुहोस् आएर भन्ने बेलामा त हामी भक्ति मार्गमा छु भन्छन्, तर आफूले भनेको कुरा चित्त नबुझ्दा साथ त्यहाँ कुकुर जस्तो न्यारग्यार मुरगुर ठास ठास ठुस ठुस हुन्छ। त्यसैले भगवान् भनिबक्सिन्छ त्यो के कारणले हुन्छ अरे त भन्दाखेरि, प्रेम रहित भएपछि, तसर्थ तिमीले प्रेमको विकास गर्न सक्यौ भने सुख र शान्ति क्रमशः तिमीलाई बढ्दै जान्छ र प्रेम नै हो सबै थोक।
याद गर। त्यसैले प्रेमलाई किन्नलाई के कुनै पैसा चाहिन्छ? याद गर। कुनै खर्च गर्नुपर्छ? आफू भित्रबाट उद्भव हुने प्रादुर्भाव गर आफू भित्रबाट। अनि प्रेम भने कस्तो रे फेरि याद गर। प्रेमको अर्थ के भने प्रेमले प्रेमपूर्वक तिमीले दियौ भने तिमीले बिर्सेको हुन्छौ। यदि प्रेमपूर्वक दिएको छैनौ भनेदेखि सधैँ त्यसलाई मैले यस्तो दिएको थिएँ, त्यसले मलाई कहिले दिएला, कसो होला। भगवानले दिएको उदाहरण मैले बताएको है। तिम्रो रटना त्यसैमा घुमिराखेका हुन्छ अरे। त्यो प्रेम रहित र प्रेमपूर्वकमा फरक। त्यसैले भगवान भनिबक्सिन्छ लभ लिभ्स बाई गिभिङ देन फरगेटिङ। प्रेम भनेको त्यो मात्रै हो, दिने त्यसपछि बिर्सिने जस्तो। यो साईको शब्द जसरी गंगा अनवरत बहन्छन् त्यस्तै सम्झ। यो सम्पूर्ण मानव मात्रको लागि सूत्र हो, फर्मुला हो। याद गर। प्रेमका स्वरूपहरू हो। हेर्नुहोस् अब यहाँनिर अर्को तपाईँ हामीले याद गर्नुपर्ने कुरा, कुनै महात्माले पनि भन्दैनन् याद गर्नु सम्बोधन गर्दा। किनकि महात्माहरूको पनि प्रवचनहरू पनि सुनेको छु, पनि गरेको छु, सबैको देखाएको छु। भिआइपी भने प्रवचन माइकै अफ गरेर उसको स्वागत गर्न उठेर ल्याउने यावत तमासा देखाएको छु है। जबकि भगवानले जहिले पनि याद गर्नुहोस् सम्बोधन गर्दा सारा सबलाई कहिले दिव्य आत्मा स्वरूपहरू भनेर सम्बोधन गरिबक्सिन्छ। हामी मान्छे को रहेछौँ त? त्यसरी भगवान हामीलाई सम्झाइबक्सिन्छ। कहिले प्रेमका स्वरूपहरू हो, कहिले दैविक आत्मा स्वरूपहरू हो। हर तपाईँहरू हेर्नुहोस् किनभने भगवान सबै प्रुफ राखिदिएको छ पनि। तर यी सम्पूर्ण यो आदि इत्यादि जरा हामीलाई लाभदायक कुराहरूलाई हामीले एकातिर पन्छाएर साई बाबालाई जादुगरको रूपमा मात्रै, त्यति मात्र नभइकन विभिन्न साई बाबा निस्किएर हाम्रा बाबाले भनिबक्सेको छ ती अरू साई बाबाले त तिम्रा पर्सहरू रित्याइदिन्छन् अनि पछि एउटा कुनामा बसेर धुरु धुरु रुनु पर्ने बनाइदिन्छन्। अब तिमीहरू त्यस्तैको पछाडि लाग्छौ, तिमीहरू के लाग्छ? What can I do? त्यसैले भगवान भनिबक्सिन्छ प्रेमका स्वरूपहरू हो। यस संसारमा धेरै प्रकारका ज्ञानहरू हुन्छन्, तर सम्पूर्ण सांसारिक ज्ञानले तिमीलाई क्षणिक अर्थात् टेम्परेरी भनेको अस्थायी, कालान्तरमा गएर आहा भन्छ अरे पहिला, पछि त्यही नै दुःखमा परिणत हुन्छ अरे है। अब केवल एउटा मात्रै ज्ञान छ जो सबैजनाले साक्षात्कार गर्ने हकदार छ, सबैलाई हक छ। त्यो तिम्रो वास्तविक स्वभाव नै त्यसैको लागि हो। तिमी मानिस भएर उत्पत्ति भएका नै तिम्रो मेन अब्जेक्टिभ नै त्यही हो जीवनको। त्यो के हो रे त भन्दाखेरि भगवान भनिबक्सिन्छ त्यो हो आत्माको ज्ञान, आत्मज्ञान। र त्यो आत्मज्ञानको तुलनामा यी संसारका कुनै पनि ज्ञान होइनन्। भगवान भनिबक्सिन्छ अब
आत्मज्ञान भन्नु र फेरि कन्फ्युज नहुनु, आत्मज्ञान भन्नु र ईश्वरको ज्ञान भन्नुमा कुनै फरक छैन। फरक नसम्झ नठान, एउटै हो। तर यसमा पनि फेरि हामी कन्फ्युज हुन्छौँ। हामीलाई पारिदिएको छ सांसारिक हिसाबबाट। किन भन्नु होला भने अब संस्थाको नामै आत्मज्ञान राखिदिएको छ। याद गर्नुहोस्, यसो पनि हामी प्रष्ट हुनुपर्छ। अब किन यो प्रष्ट भएन भने फेरि सबैजना उतै लाग्लान्। यसले हामीले प्रष्ट पार्ने जरुरी छ। भगवान बाबाले भनिबक्सेको त्यो आत्माको ज्ञानको लागि तिमी कतै ढोका कसैको चाहनु पर्दैन, त्यो आफैभित्र छ। त्यो पनि विस्तारमा भगवानले बताउँदै जानुहुन्छ। त्यो आफैभित्र आफ्नो वास्तविकतालाई शोध खोज गर। अब त्यसको प्रक्रिया के त? हेर्नुहोस्, अब यहाँनिर पनि एकदम याद गर्नुपर्ने कुरा छ सारा। किनकि धेरै जसो अझ हाम्रो राजन बाबुलाई थाहा होला योभन्दा बढ्ता कतिपय मान्छेले केही पनि गर्नु पर्दैन, ईश्वरले दिएपछि त्यसै पक्क आउँछ। नट द्याट। पाटे अल्छी भएर ईश्वरले गर्छ। स्वयं ईश्वर आफूले अवतार धारण गर्दाखेरि त त्यत्रो धुमधाम, त्यत्रो चाहिँ सारा मानव कल्याणको लागि सारा परिश्रम गरेको छ भनेदेखि यो शरीर बिना परिश्रम पाउँछु भन्ने सक्नु खोज्नु निरर्थक हो। एकदम यसमा हामी प्रष्ट हुनुपर्छ। यसको लागि मुख्य आधार भनेको प्रत्येकले आफ्नो मनलाई जति स्वच्छ बनाउन सक्यो त्यति ऊ आफूभित्रको आत्मज्ञानको बाटोमा एक एक पाइला अगाडि बढ्दै जान्छ। याद गर। सो द बेसिस इज प्युरिटी अफ द माइन्ड। यसको लागि अब हाउ टु प्युरिफाई द माइन्ड, मनलाई कसरी स्वच्छ बनाउने त? पाउनुभयो? केही मैले भनेकोमा केही बुझ्न गाह्रो त परेको छैन नि त? किनभने यो अङ्ग्रेजीमा छ कि भयो है, गाह्रो पनि परे आउन सक्छ होइन। भगवान पनि बक्सिन्छ। अब हाउ टु प्युरिफाई द माइन्ड, कसरी यो मनलाई स्वच्छ बनाउने त? अब भन्दाखेरि यु purify your mind by engaging in sacred activities. फेरि सेक्रेट भन्ठान्नु होला, सेक्रेट होइन, सेक्रेट। सेक्रेट भनेको पवित्र, स्वच्छ, स्वार्थ रहित। त्यस्तो स्वच्छ र पवित्र क्रियाकलापमा तिमी जति जति यो जीवनमा अग्रसर हुँदै जान्छौ त्यति त्यति तिम्रो मन शुद्धि हुँदै जान्छ। याद गर। त अब फेरि यो कसरी हुन्छ त? फेरि यो पवित्र कार्य के हुन् त? केमा हामी संलग्न हुनु पर्यो त? अब भगवान भनी बक्सिन्छ, when you associate with spiritually minded people। ल हेर्नुहोस्, अब सत्सङ्गको कति महत्त्व छ त? अब हामी चाहिँ भगवानले दिए मलाई त्यसै दिइहाल्नुहुन्छ नि, के गर्नु पर्यो र है? सत्सङ्ग भन्यो भने चाहिँ हामी वाचा नराख्ने है। अरू थोक यताउता भयो भने चाहिँ मगा भजन पनि छ, यसो अलिकति प्रसाद सरसादको पनि व्यवस्था गरेको छु भने चाहिँ त्यहाँ यति भिड हुन्छ सायद। मेरो त्यो 52 वर्षको अनुभव हो। अब त्यहाँ कहीँ त क्यान्टिनकै के भन्छ त्यो क्याटरिङकै व्यवस्था भएको हुन्छ। बस त्यहाँ त छोड्दै हुन्छ मान्छेले, 200-300 मान्छे। तर भगवानले भनेका कुरा चाहिँ हामी नटेर्ने, अनि मैले चाहिँ पाइनँ भन्ने कसरी हुन्छ भने जस्तो। त्यसले भगवान भनी बक्सिन्छ, तिमीले आध्यात्मिक मन भएका अर्थात् आध्यात्मिक भावमा संलग्न भएका व्यक्तिहरूसँग जति सम्पर्क राख्न सक्छौ र आफूलाई उनीहरूको सङ्गतद्वारा
आफू पनि आफ्नो दैनिक जीवनमा तदनुरूप असल कार्यहरूमा आफूलाई जति सक्दो संलग्न गराउन सक्छौ, then your mind becomes pure. त्यसपछि तिम्रो मन स्वच्छ हुन्छ। अब जब तिमी असल कार्यहरूमा लाग्छौ रे, अनि बल्ल तिमी आफै छुट्याउन सक्छौ बिस्तारै, आहा यो असल रहेछ, यो खराब रहेछ, यो राम्रो रहेछ, यो नराम्रो रहेछ, अनि राम्रोलाई अनुसरण गर्छौ, असललाई अनुसरण गर्छौ, नराम्रोलाई छोडिदिन्छौ, खराबलाई छोडिदिन्छौ, क्रमशः तिम्रो आध्यात्मिक प्रगति हुँदै जान्छ। प्रकाश बाबु के गाह्रो त परेको छैन नि, बुझ्नुलाई ठिक छ, क्लियर छ है? त अर्को, अब यसको लागि तिमीले अर्को पनि उपाय छ, त्यो पनि म बताउँछु। त्यो के त भन्दाखेरि पवित्र ग्रन्थहरू पनि अध्ययन गर। यदि साँच्चीकै यो मनलाई शुद्ध बनाउँछु, ईश्वरसँग म संलग्न हुन्छु, साक्षात्कार गर्छु, ईश्वरसँग म प्रेम गाँस्छु भनेर साँच्चीकै ओतप्रोत हुन चाहन्छौ भने पवित्र ग्रन्थहरूको पनि अध्ययन गर। तिनले तिमीलाई गाइड पोस्टको रूपमा सहायता गर्नेछ। त्यो अध्ययन गर्दाखेरि अत्यन्तै होस पुर्याएर एक एक उसलाई राम्रोसँग सावधानीका साथ चिन्तन गर, मनन गर र यी शिक्षाहरूलाई चिन्तन र मनन पछि निधि ध्यासन गर। निधि ध्यासन भनेको अभ्यास भन्छ। त्यो पनि डेली प्र्याक्टिसमा। अब मैले पाएँ पुग्यो, यो हुँदै होइन, यो क्षेत्र त्यस्तो हुँदै होइन। यो मनुष्य जीवनको मुख्य उद्देश्य नै यही रहेछ। हामी त कस्तो रुमलिएका छौँ, कस्तो अल्मलिएका छौँ। हेर्नुहोस्, तसर्थ भगवान भनी बक्सिन्छ, then your action becomes good actions and side by side they become sacred. जब तिमी गुड एक्सनहरू गर्छौ, गुड एक्सन्स नै क्रमशः सेक्रेट हुँदै जान्छ, पवित्र हुँदै जान्छ। अब भगवान हामीलाई सम्झाइबक्सिन्छ, कसैले भ्रम पर्नु पर्दैन भनेर। तिमी यो संसारमा विभिन्न प्रकारका ज्ञान हासिल गरेर, सांसारिक ज्ञान हासिल गरेर के बन्न सक्छौ। किनभने यो त युवाहरूलाई, स्टुडेन्टहरूलाई भनेको छ नि त, त्यसले उनीहरूलाई पनि फेरि राम्रोसँग सम्झाइदिनु पर्यो नि त। उनीहरू मार्फत हामीले पनि बुझ्नु पर्यो नि त, हामी पनि त्यसैमा अलमलिएका छौँ नि त। तिमी यो संसारमा सांसारिक ज्ञान हासिल गरेर के बन्न सक्छौ, सुन म बताउँछु। ठुलो विद्वान संसारभरि, ओ गिनिज बुकमा नाम छ उहाँको, त्यस्तो विद्वान बन्न सक्छौ पक्का। महान एकदम स्कलर कहलाउन सक्छौ। अनेकौं पदवीहरू, तकमाहरू हासिल गर्न सक्छौ। अनेकौं उपलब्धिहरू, सर्टिफिकेटहरू प्रशस्त प्राप्त गर्न सक्छौ। तर यी सबै प्राप्त गर्दा गर्दै पनि तिमीलाई वास्तविक ज्ञान हुँदैन। लहरी बक्सिस कस्तो छ। तिमीले साँच्चीकै बुद्धिमान हुनको लागि, बुद्धिमानको अर्थ यो चित्तबाट दुःखलाई विदा गर्नु हो। याद राख्नु, आफ्नो यो चित्तमा क्याको दुःख हुआ, सुख भन्दा त यहाँ केही छँदै छैन, त्यो प्राप्ति गर्नु हो। त्यसलाई मात्रै बुद्धिमान मानिन्छ। अब त त्यो कसरी हुन्छ त? भगवान सम्झाइबक्सिन्छ, त्यो तिम्रै चित्तभित्र तिम्रै साथमा छ।
तिम्रो भन्नुको मतलब प्रत्येक व्यक्तिको याद गर। त्यसलाई कसरी तिमीले जान्ने त? यु मस्ट नो युर सेल्फ। किन आफूभित्र आफ्नो साथमा रहेकोलाई अर्काले जान्न सक्छ र? आफैले जान्नु पर्यो नि। याद गर। त्यसको लागि जब तिमी त्यसरी लाग्यौ, तिमीले के गर्नेछौ थाहा छ? आहा हा हा, कहाँको मरणशील प्राणी रहेछु र म त अमरत्व आत्मा पो रहेछु भनेर बोध गर्छौ। तिमीले यो भन्दा अर्को बाटो छैन है, कसैको कुरा पनि नपत्याओ। यदि तिमी सदा सर्वदाको लागि म जीवनभरमा दुःखलाई विदा गर्छु भनेर साँच्चीकै कम्मर कस्ने हो भने दिस इज ओन्ली पाथ। यो मात्र एउटा बाटो छ। एक पटक जब तिमी यो आत्मविद्या भन अथवा आत्मज्ञान भन, यसमा बिस्तारै बिस्तारै खुट्किला चढ्दै जान्छौ, तिमी बिस्तारै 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 सदाको लागि आनन्दित, तिम्रो आनन्द खोज्ने तागत कसैसँग पनि हुँदैन। यु विल एभर ब्लिसफुल। एक पटक जब तिमी भगवान भनिबक्छु, जब तिमीले एक पटक यो आत्मविद्यामा संलग्न भएर आनन्दित हुन्छौ रे, सदाको लागि क्रमशः दुःखको लाई तिमी विदा गर्नेछौ। यो फेरि सबैको वास्तविक नेचर नै यही हो है। एउटा दुईटाको लागि भने होइन, याद गर। त अब को छन् त लायक? मान्छेले फेरि भ्रम हुन सक्छ नि त। यो ज्ञान प्राप्त गर्नको लागि को योग्य छ त भन्ने फेरि प्रश्न आउन सक्छ मानिसलाई। त्यो जिज्ञासा आउन सक्छ नि त, होइन? ओहो बाँकी नै आइसक्यो नि बाबु, याद गर। अलिकति त आइसकेको छ, याद गर। जतिसुकै यो बाहिरी शास्त्र छाँटे पनि ज्ञान भनेर चाहिँ ज्ञानको नाउँमा है विद्वान भनेर कहलाए तापनि यसले सहायता गर्दैन भन्ने आइसकेको छ कुरो। हेरिबक्सिनुहोस् ओके। त्यस्तै अब भगवानले भनिबक्सिन्छ। हेर्नुहोस् अब को छन् त यो पवित्र ज्ञानलाई हासिल गर्नको लागि हकदार? अब फेरि भगवान आफै सम्झाइबक्सिन्छ, यसको हकदार को हो त? त्यो पनि सुन, भगवान भनिबक्सिन्छ। यसको हकदार एउटा बच्चा पनि हो, एउटा बुढा पनि हो, एउटा युवा पनि हो, पढ्दै नपढेको व्यक्ति पनि हो। अर्थात् जो कोही हो, यसमा कुनै विद्वताको आवश्यक छैन। साँच्चै भन्छौ भने यो फेरि ज्ञानहरू मध्येमा सर्वोच्च ज्ञान हो। याद गर, यो सर्वोच्च ज्ञान हासिल गर्ने अधिकार जो कोहीलाई छ। अब अझ प्रश्न पार्दै भगवान भनिबक्सिन्छ, यो संसारका विभिन्न प्रकारका ज्ञान रूपी क्षेत्रहरूमा तिमीले विद्वता हासिल गर्यो भने तिमी एकदम प्रख्यात हुन सक्छौ। ओहो फलानु त एकदम नम्बरी पण्डित, बाप रे बाप, प्रखण्ड। यस, त्यो हो, हुन्छ। तर त्यसमा मात्रै सीमित रह्यो भने त्यसले तिम्रा सांसारिक आकांक्षा मात्रै परिपूर्ति गर्छ। याद गर, तिम्रो वास्तविक आनन्द तिमीले एभर ब्लिसफुल हुन पाउँदैनौ। दुःख हट्दैन।
भित्रबाट याद गर, भगवान पनि बक्सिन्छ। त सदाको लागि दुःख विदा गर्नको लागि त आत्मविद्या नै अनुसरण गर्नुपर्दछ। हात्ती पनि हालिबक्स्यो भगवानले है। त अब यो ज्ञान प्राप्त गर्नको लागि यो जात त्यो जात भन्ने कसैका कुरा नसुन। भगवान बाबाले त यति क्लियरली बताइदिएको छ सायराम, यस्ता क्लियर कुरा हामी राख्दै नराख्ने, आफ्नो स्वार्थले होला लुकाएर राख्ने, खालि पक्क पक्क बाबाले त विभूति निकाल्छ नि त, बाबा जस्तै अर्को त्यहाँ छ अरे नि त, ऊ छ अरे नि, किनभने अब व्यापार चलाउनु छ। अनि ज्ञान एकातिर, काम कुरो एकातिर, कुब्लु भोकै ठिमीतिर। हेर्नुहोस् यस्तो विडम्बना अब भगवान त यति प्रष्टसँग बताइराख्नु छ। ल हेर्नुहोस् अब यस्तो सत्सङ्ग कहिले पनि नगर्ने हामी। कुन जातको कुरा गर्छौ? म तिमीहरूलाई प्रश्न गर्छु। त्यो वाल्मीकि ऋषि जसले रामायण दिए, त्यत्रो महान ऋषि कहलाउँछन्, उनको जात के थियो थाहा छ? डाकु थिए। याद गर, बडा जातको कुरा गरेर हिँड्छौ तिमीहरू। सुन भने त्यसले साक्षात् उहिलेदेखि आएको सत्य घटनालाई, सत्य कुरालाई आत्मसात पनि गर्दैन। कस्तो विडम्बना, कस्तो आश्चर्य। त्यस्तै भगवान पनि बक्सिन्छ, फेरि बक्सियोस्। नारद ऋषि जो कि भक्ति मार्गमा नारद ऋषि जस्तो को भन्छौ पनि, नारद ऋषिको आमा को थिइन् थाहा छ तिमीहरूलाई? थाहा छ हजुरहरूले कसैलाई? नारद ऋषिको आमा दासी रहेछन्। दासी भनेको त हाम्रो पवन बाबुले बुझ्छ कि बुझ्दैन? कुन्नी दासी, दासी बुझ्दैन है। दासी भने के रहेछ भने भाउ, उहिले हामी कहाँ पनि यहाँ चाहिँ राणाको पालामा चन्द्र शमशेरले त्यो दास दासीहरूलाई अम्लेगञ्जमा लगेर राखिदिया भन्नु भन्छन् क्या। भने मतलब मुक्ति भन्ने मतलब दास दासी भने कस्तो भन्दाखेरि कमारा कमारी भने जस्तो क्या, त्यस्तो उनीहरूले बस्नै पर्ने होइन, बाध्यतावश त्यस्तो त्यस्तोको छोरो रहेछ नारदलाई। हेर्नुहोस् भने अब तिमीहरू जातका कुरा गर्छौ। त्यस्तै भगवान फेरि बताइबक्सिन्छ। त्यस कारणले ईश्वरले के हेर्दछ? ईश्वरले केवल तिम्रो भक्तिलाई हेर्दछ। फेरि भक्तिको अर्थ के? त्यो बाहिरी तामझामलाई भक्ति सम्झन्छौ तिमीहरू, यिनीहरू तिमीहरू धोका खाएका छौ। भगवान प्रष्ट भइबक्सिन्छ। तिम्रो भित्रको चित्तबाट प्रेम उद्भव हुनु पर्यो। म जे जति जे गरिराखेको छु सबै मेरो प्रभु परमेश्वरको प्रेमको लागि। त्यस प्रकार तिम्रो चित्तलाई तिमीले त्यसरी शुद्ध बनायो भनेदेखि ईश्वर तिमीसँग प्रसन्न भएर तिमीलाई सदा सर्वदाको लागि आनन्दमय बनाइदिन्छ। यसको हकदार जो कोही पनि छ। त्यसैले गॉड लुक्स एट योर हार्ट। God never looks at your outer status. अर्थात ईश्वरले तिम्रो चित्तलाई हेर्छ। ईश्वर यहाँ भित्र बसेको छ, तिमीले दुनियाँलाई लुकाउन सक्छौ, ईश्वरलाई लुकाउन सक्दैन। यो सत्यलाई जति आत्मसात गर्यौ त्यति दुःखलाई तिमीले बाँचुन्जेलसम्म विदा गर्न सक्छौ। बाहिरी तिम्रो क्षमता के हो, कसो कसो हो, त्योसँग ईश्वर कहिले पनि सरोकार राख्दैन। हामी त बाहिरी बाहिरी मात्रै छौँ। त्यसर्थ मानिसको जीवनमा प्रत्येक मानिसले जान्नुपर्ने, बुझ्नुपर्ने, अनुसरण गर्नुपर्ने मुख्य नै प्रेमको सिद्धान्तलाई अनुसरण गर।
प्रेम कस्तो प्रेम त भने स्वच्छ, अघि नै भनिसक्नु पनि भगवानले, लभ लिभ्स बाई गिभिङ एन्ड फरगेटिङ, द्याट इज ओन्ली लभ। त्यो मात्र त्यस्तो प्रेमको जति तिमी विकास गर्छौ त्यति तिमीलाई प्रभु परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रभु परमेश्वरले प्रेम गर्नुको मतलब तिम्रा सारा दुःख कष्ट मात्रै होइन, तिम्रा जन्म जन्मका सञ्चित पापहरूलाई समेत विदा गरिदिनुहुन्छ। ल हेरिबक्सियोस्, अब कत्रो छ ईश्वरद्वारा हामीले पाउन सक्ने। अब हामीले आफू त्यसबाट नसकेको हुनाले आफू पनि झुक्किने, अर्कालाई पनि झुक्याउने काम गरिरहेका छौँ। याद गर्नुहोस्, के गर्ने, पूर्व जन्ममा आफ्नो कमाइ छैन, त्यसले कहाँ सकिन्छ र सायद तपाईँ जस्तो भन्यो भाग्यो। नट द्याट, त्यो होइन रहेछ। जो कोही पनि हकदार छ, हकदार पनि यस्तो हकदार कि तिम्रो जन्म जन्मको सिन्चित पापलाई मैले पखालिदिन सक्छु, जा बिदा हो। किन भन्दा ईश्वर सर्वोपरि छ, तर त्यसै पखाल्छु र म। जब तिम्रो चित्त शुद्ध भएर म बाहेक केही छैन, बिहानदेखि बेलुकासम्म जे जति गरेको छ, यसको अर्थ फेरि तिमीले घर छोड्ने होइन, व्यवहार छोड्ने होइन, परिवार छोड्ने होइन। कसरी गर्ने त्यो पनि म तिमीलाई बताउँछु, याद गर। यहाँ त फेरि तिमीले यसमा पनि अल्मलिरहेका छौ। Everything in the world is derived from divinity. Derived divinity. अर्थात् भगवानले भनिन्छ कि यो संसारमा जे जति पनि छ वस्तुहरू मानिसले सुमर्ने गर्ने प्रत्येक त्यही दैवत्वबाट आएको छ। मानिसले ल्याएको केही पनि छैन, यहाँ धाक मात्रै छ, घमण्ड मात्रै छ। उसले आफूलाई थपेको अहङ्कार मात्रै उसले थपेको छ आफूलाई। ल्याउँदै नल्याएको कुरोमा ऊ त्यसद्वारा उल्टो अर्कालाई डोमिनेट गर्न खोज्छ ऊ भक्तिको नाममा। याद गर्नुहोस्, त्यसले भगवान प्रष्ट भनिबक्सिन्छ। कसरी गर्ने त अब भन्ने उपाय भगवानलाई दिइबक्सेको क्या कि तिमीले बिहानदेखि बेलुकासम्म आफ्ना सारा क्रियाकलापहरू गर्दा गर्दै पनि तिमीले त्यो दैवत्वसँग प्रेम गाँच्ने उपाय के त अब भन्दा प्रत्येक यो संसारका प्रत्येक वस्तु नै दैवत्वबाट आएको छ। तसर्थ जब सबै थोकको मालिक उही छ भने मैले उसलाई प्रेम नगरे कसलाई गर्ने? कुरो सिद्धियो। कति सजिलो छ, याद गर्नुहोस्। त अहिले त म केमा हलमा ल्याएको छु होइन, हाडछाला मासुमा। यो मेरो, यो उसको, यो मेरो आफ्नो मान्छे, यो होइन मेरो र तेरो। त्यसैले भगवान पनि बक्सिन्छ। जब सबै थोक नै ईश्वरबाट प्राप्ति हुन्छ र आउँछ भने अब तिमीले के चाहिँ दिएर खुसी पार्न सक्छौ यो संसारको वस्तुद्वारा? ल एक्चुअली मलाई बताऊ त। वाह, सारा सब चिज उसैबाट सुमर्ने अनि उसले दिएको त्यो वस्तुबाट म उसलाई खुसी पार्छु भन्ने सोच्ने, यो भन्दा अर्को हास्यास्पद के हुन सक्छ? कस्तो क्लियर। सजिलो बाटो नलिने, अप्ठ्यारो अप्ठ्यारो बाटो जाने। उही भिर खोज्छ गोरुले भने जस्तै हामी भिर खोज्ने गोरु रहेछौँ क्या। त्यसले भगवान पनि बक्सिन्छ कि त्यस कारण अब तिमीबाट उसले के आश गर्छ, के अपेक्षा राख्छ ईश्वरले? वा उसैको वस्तु उसलाई अपेक्षा राख्छ कहिले? एकचोटि विचार गर त। त्यस कारणले एउटा महान कविले कस्तो मजाले प्रार्थना गरेको छ, सुन भनेर भगवान पनि बक्सिन्छ। हे प्रभु, हे मेरो प्यारो प्रभु, तिमी जताततै वास्तविक रूपमा जताततै सर्वव्यापक छौ। यो सारा ब्रह्माण्ड नै तिमीद्वारा ओतप्रोत छ।
अब जब सारा ब्रह्माण्ड नै तिमीद्वारा ओतप्रोत छ भने तिम्रो लागि मैले एउटा मन्दिर बनाएर कहाँ बनाऊ म तिमीलाई राख्छु भनेर मन्दिर। कस्तो राम्रो छ। त्यस्तै तिमी एउटा सूर्यको त त्यत्रो तेज छ भने तिमी करोडौं सूर्यको तेजलाई लिएर बसेका छौ भने तिमीलाई एउटा सानो बत्ती बालेर म तिमीलाई कसरी खुसी पार्न सक्छु? तिमी सबै जीवात्मामा विद्यमान छौ भने तिमीलाई मैले एउटा मात्रै नामद्वारा कसरी खुसी पार्न सक्छु? जब सारा ब्रह्माण्ड नै तिम्रो यो भुँडीभित्र अटाएको छ भने तिमीलाई मैले के चाहिँ खानेकुरा टक्राएर खुसी पार्न सक्छु? त्यसकारण म रित्तो छु प्रभु, म रित्तो भएर तिमीलाई केवल म प्रेम अर्पण गर्न सक्छु। त्यसैले भगवान बाबाले जहिले पनि भन्नुहुन्थ्यो क्या सारा इन्टरभ्यूमा नि, खास गरी हामी नेपालीलाई पनि हामीले जान्नुपर्ने कुरो छ है। लिस्ट लेके आते हो, स्वामी देगा तो भी कहाँ से देगा, पूरा भरी भरा हुआ है, फिर उसमें भी ये भी लाओ बोल के लिस्ट लाते हो। मार्केट में भी मिलता है, वही चीज फिर स्वामी से मांगते हो। हाँ, त्यस्तोले सम्झाइबस्छु हेर्नुहोस् त, उतना खर्च करके उतना दिन तकलीफ करके हेर्नुहोस् त आते हो। यस्तो सम्झाउने हजुर भगवान बाबाले त थाहा पाउनु। एकपटकको घटना हजुर सुनाऊ, कति सर्वव्यापक भगवानलाई पनि हामीले हेर्नुहोस् कति सस्तो बनाएका छौँ। एकपटक हजुर वैशाख गएको बेलाको घटना हो है। एउटा साथीले, भइहाल्छ त्यो त नेचुरली होइन, एउटा साथीले कुल्लीसँग किचकिच गर्यो। त्यो बेलामा त कुल्ली सुल्लीको चलन थियो। त्यो हामी फेरि नेपालीहरूको क्या तपाईँको पनि उनै नहुने क्या, यो पनि चाहिने भने त्यो पनि चाहिने भने यत्र यात्रा बेडिङ बोकेको छ उ गरिरहेको छ है। अनि ताल्न सुरु, आफू पनि बोक्न नसक्ने अघि, अनि त्यो कुल्लीसँग झगडा गऱ्यो बा। ल बाबाले त इन्टरभ्यूमा हेर्नुहोस् उसैलाई इङ्गित गरेर, तुम्हारा सामान भी मैं कैरी करना और मुझे तुम बार्गेनिंग करते, अपने साथ सामान क्यों कैरी नहीं किया? हामीहरू हालत के भयो होला हेर्नुहोस्, लजुर बताइबस्छु। यस्तो भगवान हो यो। त्यसले हामीले यसलाई गुच्चा सम्झे, गुच्चा। भगवान बाबा भन्नुहुन्थ्यो, म त तिमीहरूभन्दा पनि हेर्नु केही पनि जान्दिनँ। जब तिमीहरूले स्वामी ए त केही पनि होइन हुन्छ, केही पनि होइन, तिमीहरू सब त गाउँ। त्यस्तो वास्तविकता घटनाहरू छन् भगवानलाई। तिमीलाई कसले भनेको? सामान चाहिँ अर्कालाई भोकाउने, त्यो अर्का हो र म नभए हेर त, तिमीले गोरखपुरमा त्यस्तो गरे, मैले यहाँ तिमीलाई बताइरहेको छु, हो कि भन। हाम्रो हालत के भयो विचार गर्नु। खै तसर्थ भगवान पनि बक्सिन्छ। यो त मान्छेले आफ्नो सन्तोषको लागि, ओहो म त यो ईश्वरलाई मान्दछु, म त यो रूपलाई मान्दछु, उसको सन्तोषको लागि उसले त्यो नामहरू विभिन्न दिएको हो। ऊ कहाँ छैन, ऊ जताततै छ। तसर्थ तिमीले यो भावद्वारा यदि आफ्नो मनलाई स्वच्छ बनाएर प्रेमपूर्वक उसको आराधना गर्यो भने तिमीलाई उसले सदा सर्वदाको लागि आनन्दित तुल्याएर राख्छ। रामकृष्ण परमहंस उदाहरण दिइबक्सिन्छ। रामकृष्ण परमहंस कुनै विद्वान थिएनन्,
विद्वान मात्रै होइनन्, पढे लेखे पनि केही पनि होइन। तर याद गर, आज संसारभरि रामकृष्ण मिसन उनको नाममा प्रख्याति भएर रामकृष्ण मिसनद्वारा रामकृष्ण परमहंसलाई नजान्ने बिरलै छन्। भक्ति मार्गमा लागेकाले जसले पनि जान्दछन्, जबकि उनले केही पढेकै थिएन। तर कसरी उनले त्यो प्राप्त गरे त भन्दाखेरि आफ्नो यो चित्तमा केवल ईश्वरभन्दा बाहेक उनले अरू कसैलाई स्थान दिएन। प्रेम, ईश्वरसँग प्रेमले ओतप्रोत भए, त्यति भए पर्याप्त छ। यहाँसम्म कि अब यिनीहरू आउँछ फेरि कुरा हेर्नुहोस्, ईश्वरसँग प्रेमले ओतप्रोत हुँदा मानिसमा कस्तो भाव विकसित हुँदै जान्छ अरे त भन्दाखेरि हजुरको यसले भगवान् बाबाले भनी बक्सिन्छ, यसलाई सिलिङ अन डिजायर भन्ने बाबाले बताइ बक्सेको छ। जसै जसै तिमी, उदाहरण दिएर सम्झाउनु भएको छ, जसै जसै तिमी ईश्वरसित प्रेम गाँच्दै जान्छौ रे, त्यसै तिमी आफै ओहो अब यो म मात्रै किन यस्तो गर्ने, मैले यस्तो गर्ने थिएँ, अब यसको बापत मैले यो खर्च गरेको चाहिँ म यता सेवामा लगाउँछु, यसरी तिमी आफै डाइभर्ट हुन्छ। किन त भन्दाखेरि बिकज सर्भिस टु म्यान इज सर्भिस टु गड। कारण के त भन्दा यो स्टेप बाई स्टेप जाने कुरा हो, तिम्रो आफै द्वार खुल्दै जान्छ। मानिसको सेवा गर्नु नै माधवको सेवा गर्नु, दैवको सेवा गर्नु। कारण ऊ त सबैभित्र छ, अघि नै भने भगवान्ले भनिबक्स्यो। त्यसरी तिमीले बिस्तारै बिस्तारै आफ्नो खुड्कीलाई स्वतः चढ्दै जान्छ। तसर्थ तिमी याद गर त, आज रामकृष्ण परमहंस सारा संसारभरि इज्जतका साथ प्रतिष्ठित हुनुहुन्छ। हजुरहरूमध्ये कतिलाई थाहा पनि छैन होला, थाहा पाइराख्नुहोस्, स्वामी विवेकानन्दको पनि गुरु फेरि हेर्नुहोस्, रामकृष्ण परमहंस भनेको। स्वामी विवेकानन्दलाई चाहिँ बरु धेरैले जान्दछ, रामकृष्ण परमहंसलाई जान्दैन। तर रामकृष्ण परमहंस भनेको स्वामी विवेकानन्दको पनि गुरु। तसर्थ भगवान् पनि बक्सिन्छ, गीतामा सबैभन्दा महत्त्वपूर्ण नै यो 12वां अध्याय हो। 12वां अध्याय भनेको भक्ति योग। अब भक्ति भनेको के फेरि, त्यो पनि बडो राम्रोसँग जान्नु छ, यी मान्छे अल्मलिएको छ। भक्तिको अर्थ केवल ईश्वरलाई भजन करो मनवा गोविन्द हरे, भजन करो मनवा गोविन्द हरे भनेर एकछिन मच्यो अनि सिद्धियो। त्यसपछि कानुवा गनवाने हो, छेला बजनेला कसिनेला बिहार छुचो नै मा कानो भन्ने के अर्थ छ? भक्तिको अर्थ के त अब भगवान् बताइ बक्सिन्छ, भजन नगर होइन, भजन गर। तर भक्ति इज नट मियरली रिपिटिङ द नेम अफ गॉड। भक्तिको अर्थ केवल ईश्वरको नाम दोहोऱ्याइरहनु मात्र होइन। It is devotion, pure love for God. ईश्वर प्रतिको स्वच्छ प्रेम द्वारा ओतप्रोत हुनु भक्ति हो। त्यो तिमी कुन अवस्थामा हुन सक्छौ भन्दाखेरि when you will be completely selfless, जब तिमी पूर्णतया स्वार्थ रहित
आफ्नो कुनै आकांक्षा नबोकेर ईश्वर मलाई यो देऊ त्यो देऊ यहाँ त्यहाँ भन्ने सांसारिक कुनै इच्छा नलिकन म तिमीसँग प्रेम गाँच्छु प्रभु, मेरो त्योभन्दा अर्को केही उद्देश्य छैन। त्यस रूपबाट जति तिमी अगाडि बढ्न सक्यौ त्यति तिमीले आफ्नो दैनिक जीवनमा यसलाई फेरि निरन्तरताका साथ अभ्यास गर्नुपर्छ। फेरि यहाँनिर पनि याद गर्नुहोस्, धेरै बुजुर्गहरू हुन्छन् क्या, छन्, सुनिन्छ नि, अब के गर्नु पर्दैन, मैले त पाएँ पुग्यो। नट द्याट। अन्तिम सासको बेलासम्म पनि मैले छोड्नु नपर्ने प्रेम नै यही ईश्वरसित हो। यो कुरालाई गाँठो बार्नु पर्यो। मलाई भो पुग्यो भने चाहिँ सांसारिक इच्छाहरू हो, पुग्यो कति गर्ने, कति खाने, कति लाउने, कति आफूले मात्रै खाएर हिँड्ने। तर हामी त्यही काम गरिरहेका छौँ। तसर्थ है हामीले सुख भन्ने कुरो यो जीवनमा प्राप्त गर्न सकेनौँ, किनकि अब हामी सुख पाउने बाटै नहिँडेपछि कहाँबाट सुख हुने? सुख पाउने बाटो चाहिँ नहिँड्ने अनि मलाई सुख भएन चाहिँ भन्ने कसरी हुन्छ? द्याट इज नट पोसिबल, सम्भव छैन। तसर्थ भगवान पनि बक्सिन्छ। अब यसको लागि तिमीलाई म सुरुवात कसरी गर त्यो पनि उपाय बताउँछु, सुन। आर यु द बडी? आफूले आफैलाई प्रश्न गर्दै जाऊ। प्रत्येक व्यक्तिले सुरुवात यसरी गर कि म यो शरीर हुँ त? यदि म शरीर हुँ भने मैले यो शरीरलाई मेरो भन्ने अगाडि किन शब्द राखेँ त? म शरीर भन्ने किन नभने? अब त्यसपछि दिस इज माई बडी, के त्यसपछि मेरो यो शरीर हो त? म सबै थोक यही शरीर हो त? यदि यो भनेदेखि फेरि मैले मेरो चित्त, मेरो मन, मेरो दाजु, मेरो भाइ, मेरो मालिक, मेरो फलानु भनेर त्यो किन प्रयोग गरेका थिए? प्रत्येक व्यक्तिको सच्चा, अब त्यो सच्चा ममा यदि तिमी पुग्न सक्यौ भने त्यहाँनिर मात्रै सेल्फलेस लभ हुन्छ। याद गर, मेरो मेरो भनुन्जेलसम्म सेल्फलेस लभ हुन सक्दैन। यही त्रुटिलाई सुधार्दै जाऊ। म किनभने मैले पनि आफूलाई सम्बोधन गर्दा म भन्छु, जसले पनि आफूलाई म भन्छ कि भन्दैन हो। त्यसले प्रत्येक जब म छ भने मैले कोसँग किन भेदभाव गर्ने? मैले कसैलाई किन भिन्नता देख्ने? मैले कसैलाई किन अर्को देख्ने? उसलाई अर्को देख्ने बित्तिकै त मैले आफैलाई छुट्याएँ नि त। के हो वास्तविक ज्ञान? यसले भगवान पनि बक्सिन्छ। किताबी ज्ञानले काम छैन। त्यो किताबी ज्ञानद्वारा तिमीले क्रमशः एक्सनमा उतारेर विथ गुड एक्सन्स तिमी अगाडि बढ्दै जाऊ। यु विल बी एभर ब्लिसफुल इन लाइफ। ल अम्बाउ, भगवान पनि बुझ्छ। यदि तिमीले क्रमशः अगाडि बढ्दै गयो भने यो जीवनमा सदा सर्वदा तिमीलाई आनन्दै आनन्द हुन्छ। किन त भन्दाखेरि जब तिमीले त्यो सबै म हामी सबै म रहेछु भन्ने कुरामा त्यो चैतन्यसँग आफूलाई गाँच्छौ, बस त्यसपछि आहा, अब त्यो त जता सर्वदा व्याप्त छ। वा यो त म भित्र पनि छ, वरिपरि पनि छ, मेरो तल पनि छ, मेरो माथि पनि छ, मेरो पछाडि पनि छ, जताततै छ। आहा भनेपछि मैले त्यो प्रभु परमेश्वर भन्दा बाहेक अर्को को देख्ने? अब स्वतः तिमीलाई त्यस प्रकारको आनन्दको अनुभूति प्राप्त हुन्छ। तर यसलाई बोध गर्नको लागि, यसलाई साक्षात्कार गर्नको लागि यो मनलाई
बाहिरी संसारतिर डोर्याएर हुँदैन। यो मनलाई आफूभित्र डोर्याउनु पर्यो, फर्लक्क फर्काउनु पर्यो। कति जाने त्यो भाटबेडी मार्केटमा भनेर हजुरहरूलाई पत्यार नलाग्ला। अहिलेसम्म त्यो भाटबेडी मार्केट छिराएको छैन यो शरीर, आवश्यकै छैन। बुझ्यो बाबु? गएको छैन, किन जानु पर्यो? वाइ होइन? अब यहाँ सुपर मार्केटै नखुल्दा 76 मा ग्रिसमा त्यत्रो सुपर मार्केट देखेर आउने मान्छेलाई त्यहाँ के जानु पर्यो? 76 मा त बाबाले मलाई ग्रिस पठाइदिए 3 महिना एथेन्स। तसर्थ भगवान भनी बक्सिन्छ, सम्झाइ बक्सिन्छ, हेरी बक्सियोस्। त्यसले प्रत्येकले आफूलाई अभ्यासमा उतार्नु पर्ने के हो त भन्दाखेरि म नै हुँ, म नै हुँ, म नै हुँ। अर्थात् म नै हुँ को अर्थ प्रत्येक कोही त्यो भन्दा बाहेक केही पनि छँदैन। यसरी तिमी आफूलाई अभ्यास गर्दै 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 गयो भने दिस इज द राइट पाथ फर सेल्फ रियलाइजेसन। आत्मबोध अथवा आत्म साक्षात्कारको सबैभन्दा उचित बाटो नै यही हो। दिस पाथ क्यान ओन्ली डेभलप आउट अफ द पाथ अफ लभ ओन्ली। फेरि याद गर्नुहोस्, यो बाटो फेरि त्यसै सक्दैन। प्रेम, सबैलाई मैले प्रेम गर्नु पर्यो, किनकि सबै ईश्वरकै उरे छौँ हामी। त्यो अनुसरण नगरिकन फेरि त्यो बाटो लाग्न सकिँदैन। भक्तिको बाटो भनेको यो मात्र हो, अरू सबै तामझाम मात्रै हो। भगवान पनि बक्सिन्छ। अब तिमी जतासुकै हेर, तिमी जतासुकै जाऊ, त्यो नारायण जहाँ पनि छ। अब यसको लागि तिमीलाई म यसरी सम्झाउँछु, याद गर। फलफुल, कुनै पनि फलफुल पाक्नुभन्दा अगाडि अथवा फलफुल खाने योग्य भएर तयार हुनुभन्दा अगाडि पहिला फुल हुन्छ कि हुँदैन, याद गर। उसको सुरुवात कहाँबाट हुन्छ त? फुलबाट हुन्छ। भगवान सम्झाइबक्सिन्छ। त्यो फुल नभइकन फलफुल तयार हुन सक्दैन, याद गर। त अब त्यही फुल क्रमशः बिस्तारै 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 काँचो फलमा परिणत हुन्छ, सानोबाट, अनि बिस्तारै बिस्तारै पाक्छ। हो त आत्म साक्षात्कारको बाटो पनि यही हो। एकैचोटि खोजेर कहाँ पाउँछौ? तिमीले यहीँनिर चुकिराखेका छौ। तिमीले गर्नु ओर्नु 22.5। म त आत्म साक्षात्कार हुनु परेको छ, मलाई त आत्मज्ञान चाहिएको छ, म त ब्रह्म ज्ञानको खोजीमा छु। प्र्याक्टिस गर न। एभ्रीबडी हेज दिस राइट। योर ह्युमन लाइफ इज फर दिस पर्पस ओन्ली। बाबा भनिन्छ तिम्रो यो मानव जीवन नै यही उद्देश्यको लागि हो। त अब तिमी प्र्याक्टिस चाहिँ नगर्ने, तर चाहना मात्रै राख्ने, कसरी? त्यसर्थ भगवान पनि बक्सिन्छ। यही प्रकारबाट अब म तिमीलाई सम्झाउँछु, सुन। जब पाकेको फल भनेको ज्ञान, अब तिमी बिस्तारै असल कर्महरू गर्दै जाऊ। त्यो असल कर्मद्वारा तिमीलाई के हुन्छ त भन्दाखेरि, ओहो यो संसारमा मैले जे जति कर्म गरे पनि सबै मेरो एट्याचमेन्ट ईश्वरसँग है,
अरू केही रहेन रहेछ बा whatever I am performing, whatever I am doing, all for love for God. मेरो प्रेम ईश्वर प्रतिको त्यो उद्देश्यद्वारा ओतप्रोत भएर जब तिमी कर्म गर्छौ, your action will be good actions. त यसको लागि के हुनु पर्यो त पहिला तिमीलाई अभ्यास गर्दै गर्दै गएपछि यो ईश्वरको प्रेम आहा भन्ने ओतप्रोत दबाइकन त हेर्नु साना साना कुरामा पनि ग्यार मुरमुर मात्रै भएर आउँछ। याद गर्नुहोस्, त्यसले भन्छ नि साधना भनेको त्यही हो। तसर्थ offer everything you do to God. तर जतिसुकै सजिलो भए पनि हामीले अभ्यास गर्यौं भने हुनै सक्दैन। त्यसले अभ्यासै ठुलो कुरा छ हैन। हाम्रो आफ्नै भलाइको लागि भगवानले कति सम्झाइदिएको छ हामीलाई हेर्नुहोस्, तर खै कहाँ हामी गर्छौँ भन्नुहोस् त। सबैलाई राम्रो हुने, सबैलाई कल्याण हुने है, तर पनि त्यो अभ्यास नभएको हुनाले है, अब खाना साना पकाउने बेलामा उसमा गर्ने बेलामा त्यो ग्यार गुरगुर नगरेर भगवानसँगको मात्रै उ गर्यो भने त्यो प्रसाद हुन्छ। त्यो तिमीले आहा स्वतः तिमी पूजा कोठामा पनि जानु पर्दैन, तिमीले उ पनि गर्नु पर्दैन, उल्टो त्यो तिम्रो सारा सबले त्यो खाना खान्छन्, कति मजा हुन्छ। भगवानले त्यसरी सम्झाइरहेको छ। तसर्थ भगवान पनि बुझिन्छ। जबसम्म तिमी यो संसारमा रहन्छौ तिमीले फेरि मलाई अब त खालि मलाई ब्रह्मज्ञान आत्मज्ञान म त्यो होइन है, फेरि अलमल गोत्रमा नपर। फेरि भगवान फेरि त्यो सावधान गराएपछि हामीलाई तिमीले यो सांसारिक ज्ञानलाई पनि हेला गर्नु हुँदैन, यसको पनि आवश्यकता छ। किन त भन त, तिमीले असल कार्य गर्नलाई, असल क्रियाकलाप गर्नको लागि यी सबै कुराहरूको पनि आवश्यक छ। तर यी सम्पूर्ण मेरो उद्देश्य चाहिँ त्यही प्रभु परमेश्वरको लागि हो भन्ने भाव ओतप्रोत हो। अब एकैचोटि निष्काम कर्ममा पुग्न सकिँदैन। याद गर, निष्काम कर्म गर्नको लागि तिमीले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुपर्छ। मैले अघि नै भने नि, ओम बाबा आउनु भएको थिएन है। ओम बाबा हाम्रो भगवान बाबाले त हामीलाई कस्तोसम्म सम्झाइबक्सिन्थ्यो भने नि, के त्यहाँ नेपालमा पाइँदैन, त्यत्रो दुःख गरेर कुलीसँग झगडा गरेर त्यत्रो टिकट पैसा खर्च गरेर अनि यहाँ साई बाबा कहाँ आएर पनि लिस्टै लिएर आउँछौ भने के हो अर्थ? सिधा सम्झाएको। त्यसले तिमीहरू नेपालीहरू देखेर मलाई पो माया लाग्छ। कहीँ नपाइने, संसारमा नपाइने चिज मसँग छ र पो ती विदेशी आउँछन् यहाँ मका, नत्र उनीहरूमा के कमी छ, किन आउनु पर्यो यहाँ? त्यस्तो आफ्नो आँखाले देख्दा देख्दै पनि तिमीहरूको कहिले पनि खुल्दैन है। कस्तो आश्चर्य दिएको बाबाले। त्यसले भगवान भनेको चिज छ, सत्य एउटै छ। तर त्यही सत्यलाई ऋषि मुनिहरूले अनेकौं नामद्वारा सम्बोधन गरेको छ। हेर, यसलाई म कसरी सम्झाउँछु, तिमीहरू प्रत्येकले याद गर्नुपर्ने कुरा हो यो। कुन चाहिँ व्यक्ति बच्चा नबनिकन बुढा भएको छ? कोही? प्रत्येक व्यक्ति पहिला बच्चा हुन्छ, बच्चा भएर यो धरातलमा जन्मन्छ, हो कि होइन भन त? जसै जसै ऊ हुर्किँदै जान्छ अनि युवा बन्छ।
अब फेरि 20 वर्ष नागिसकेपछि अब ऊ त्योभन्दा पनि म अब बुजुर्ग हुँ भन्छ आफूलाई। अब समयको अन्तरालमा ऊ आमा बाबु भन्छ। अब हुँदै जाँदा हजुरबाबु हजुरआमा भन्छ। त्यही बच्चो है, याद गर। यो संसारमा प्रत्येक मानिसलाई ईश्वरको सृष्टिको क्रममा बाँधेको नियम होइन र यो कुनै नयाँ कुरा हो र यो। अब यो सत्यलाई जसले अङ्गीकार गरेर आफ्नो जीवन यापन गर्दछ उसले एकतालाई राम्रोसँग बोध गर्न सक्छ। जसले सक्दैन उसले तपाईँको खर्च गरेको छु र मेरो गरेको छु नि, अहिले आएको कुरो के तेरो के मेरो, अज्ञानता यहीँ हो। मालिक एउटा छ, ज्ञान गुरु अर्कोमा छ भनेपछि खलास भएन कुरो। वाह, हेर्नुहोस् त कस्तो विडम्बना छ। हामी यही विडम्बना साथ जीवन बिताएको होइन त हामीले। त्यसैले वास्तविकता के बुझ्नु पर्यो त भन्दाखेरि एभ्रिथिङ इज गड। किन क्या कसैसँग हामीले त्यहाँ मनोमालिन्य गर्नु पर्यो, किन कसैसँग डिस्कस गर्नु पर्यो, किन त्यस्तो अभिमान गर्नु पर्यो। तपाईँसँग माया छोरा मेरो खुसी गरेँ मैले, सो वाट। गर्नुपर्ने ठाउँमा नगर्ने, नगर्नुपर्ने ठाउँमा गर्ने, अनि फेरि रन्किने झन्किने सन्किने, अनि के गर्नु के अर्थ? अर्थै छ। त्यसैले भगवान् सम्झाइ बक्सिन्छ त यो क्रमलाई यदि तिमीले क्रमशः बुझ्दै गयो भने एकताको सूत्रमा तिमीलाई बाँधिनलाई असाध्य सजिलो हुन्छ। प्रेमका स्वरूपहरू हो। अघि ओम बाबा आउनुभएको थिएन, ओम बाबा म फेरि यो सम्झाउँछु है हजुरलाई। भगवान् बाबाले कहिले पनि याद गर्नु होला, नेभर कहिले पनि मनुष्यहरूलाई ए दैविक प्रेम स्वरूपहरू हो भन्नुहुन्थ्यो कहिले, ए दिव्य आत्मा स्वरूपहरू हो भन्नुहुन्थ्यो कहिले। प्रेम स्वरूपहरू भने सधैँ सदा सर्वदा तिमीहरू ईश्वरको प्रतीक है भनेर सम्झाइबक्छ। अब त्यस्तो भगवान्लाई हामी आफै स्वार्थी भएको हुनाले लतारेर हामीले के गरिदियौँ त? होइन, बाबाले त यसो निकाल्ने रे उसो निकाल्ने रे यसो गर्ने, त्यसले मलाई त इन्ट्रेस्टै लाग्न छोड्यो। यत्रो ज्ञान दिने बाबा जो कसैले नदिएको त्यतातिर वास्ता छैन, जसले दिएको छ नचाहिने कुरातर्फ चाहिँ वास्ता छ भनेपछि कत्रो विडम्बना छैन। हामी सत्सङ्ग गर्ने कुरो त यो हालत छ भनेपछि हाम्रो सत्सङ्ग अनि कहाँ पुग्यो त? सन्तुष्टिकै छैन। सत्सङ्गको नाममा पनि हामी खेलवाड गरेर आएका छौँ, मेरो आफ्नो बुझाइ त। तसर्थ भगवान् पनि बक्सिन्छ। यो भगवद् गीतालाई तिमीले आफ्नो चित्तमा पहिला राम्रोसँग समझदारीका साथ बुझ्नुपर्छ। खालि श्लोक कण्ठ गरेर फर भनेर केही अर्थ छैन। त्यस्ता कण्ठा गरेर मुखा गरेर गर्ने कन्छन् कति? याद गर्नु। वाट इज द एसेन्स अफ द गीता टिचिङ्स? अनि त्यसपछि याद गर। पहिला त्यो श्लोक पाठ गर, अनि त्यो श्लोकलाई एक एक गरेर यसमा के छ सार, यसमा के छ यसको भनेर एक एक त्यसको अर्थलाई बुझ्ने प्रयास गर। Some say that it is कर्म योगा। कोही चाहिँ के भन्छ भन्दाखेरि भगवद् गीता भनेको मुख्य कृष्णले कर्मयोगको बारेमा हामीलाई जोड दिनु भएको छ भन्छ अरे। हेर्नु आफ्नो ऊ अनुसार कसैले चाहिँ, अनि कसैले चाहिँ के भन्छ अरे भक्ति योगमा जोड दिनु भएको छ भन्छ अरे। फेरि कोही चाहिँ ज्ञान योगमा जोड दिनु भएको छ। यस किसिमसँग विभिन्न प्रकारका आफ्ना आफ्ना तर्क वितर्कहरू मान्छेले गर्छन् अरे। दिज ओपिनियन्स आर अल पार्सियल ट्रुथ्स। यी सारा सब विचारहरू धारणाहरू आंशिक सत्य मात्रै हुन्, सत्य होइन। यस्तो गुदी गुदी कुरा बताइदिएको छ भगवान्ले। टु अन्डरस्ट्यान्ड द रियल पर्सनालिटी अफ म्यान। अब यसको फेरि अर्को अर्थ बताउनुहुन्छ भगवान्ले। यु मस्ट ह्याभ द कम्प्लिट भिजन अफ ट्रुथ।
तिमीले मानिसको वास्तविक व्यक्तित्वलाई बुझ्नको लागि त्यो पूर्णतया सत्यको दृष्टि हुनुपर्छ, अनि मात्र तिमीले बुझ्न सक्छौ। केवल कसैको तिमीले चाहिँ पाउ देख्दैमा उसको पुरा व्यक्तित्वलाई जान्न सक्छौ र? सक्दैन। अब भगवत गीता भगवान बताइ बक्सिन्छ को सुरुवात कहाँबाट भएको छ त्यो पनि सुन। भगवान पनि बक्सिन्छ धर्म क्षेत्र भन्ने पहिलो शब्दबाट सुरुवात भएको छ। सो इट बिगिन्स विथ धर्म। यदि म साँच्चीकै गीता पढ्छु, गीतामा सोच छ, गीता उगाल्ने हो भने पहिला धर्ममा म सचेत हुनु पर्दछ। द्याट इज द मोस्ट एसेन्सियल क्वालिटी अफ एभ्री ह्युमन बिइङ। अब धर्मको अर्थ के फेरि अघि नै आइसक्यो। मात्र होइनन्, धर्मको अर्थ के भगवान बताइ बक्सिन्छ। फेरि बक्सियोस्। धर्मको अर्थ मेरो कर्तव्यलाई मैले कर्तव्य परायण भएर गर्नु मेरो धर्म हो। धर्मलाई यसरी बुझ। अब हामीले त धर्मलाई कसरी बुझेका छौँ? मैले देखेको यहाँ भोक लाग्यो, यहाँ मैले यहाँ पूजा गर्दैछु, आरती गर्ने बेलामा घर लाग्छ। त्यो केटाकेटीले पनि एकदम अज्ञान सिक्यो। उता भगवानले कहाँबाट त्यसो भगवानलाई भयो के कसलाई देखाउन गरे मैले? जे हो भगवान बाबा त यस्तो कि हजुर बताउँ, हजुरलाई धन्दा नमान्नुहोस्। बाबाले त नि फेरि हो यो कुरो भएका बताएको तपाईँलाई। यस्तो लिबरल बाबालाई हामीले बुझ्न सकेनौँ भनेपछि हाम्रो कस्तो होला भाइ? दुईटा उदाहरण म दिन्छु हेर्नुहोस्, किन अहिले हजुरले प्रसङ्ग ल्याएको हुनाले। अनि एकजना नेपाली लेडी है, अब त्यहाँ प्रशान्ति निलयममा बिचरा इन्टरभ्यू रुममा जाउँ कि नजाउँ गरेर अन्कनाउनु भएछ। किन भन्दाखेरि उहाँ चाहिँ त्यो 4 दिन आउट हुन्छ नि मान्छे लेडिजहरू, त्यो आउट भएको पिरियड परेछ उनको बिचरा है। अनि यसो सोचिछन् क्या, अब यस्तो मौका त म गुमाउँदिनँ, जेसुकै होस् नभए बरु फर्केर आउँला, कमसेकम त्यहाँ भगवान बाबाको मुहार त मैले नजिकबाट त्यहाँ दर्शन गर्न पाउँछु भन्ने सोचेर उनी पनि बरन्डासम्म त्यहाँ पुगिन्। बाबाले रोक्नु हुँदो रहेछ, हामीले पनि भएपछि नै थाहा भयो होइन। भित्र गयो, भित्र गएपछि अब बाबाले चट्ट विभूति सृष्टि गरिबक्स्यो। विभूति सृष्टि गरिसकेपछि पहिला लेडिजहरूलाई नै दिनुहुन्थ्यो क्या। अनि त्यो नारीले त बिचरा त्यो त डराइन् होइन। अनि एउटा छेउमा कुनामा बसिन्। आओ माँ भन्नुभयो, याद गर्नुहोस्, आओ माँ भन्नुभयो। उनी त फेरि अझ झस्किन्, मालुम है स्वामी को, इधर आओ। ल हेर्नुहोस् अब भगवान कस्तो होला। स्वामी को मालूम है वो पीरियड लेडीज को पास नहीं होगा तो बर्थ कैसे होगा? स्वामी का क्रिएशन, गॉड का क्रिएशन तुम्हारा है क्या? अरे माँ ल सुन्नु, हामी कस्तो गलत धारणा बोकेका छौँ याद गर्नु। बुझ्नुभयो कि बुझ्नु भएन, नबुझे अझ बुझाउँछु तपाईँले। त्यो भयो त्यस्तै भगवानले भित्र इन्टरभ्यू रुमभित्र त्यो पश्चिमाली मान्छेहरू त बिचरा बस्न नसक्ने, उनीहरूलाई कुर्सी राखिदिइबक्सिन् थियो आफैले। फेरि हेर्नुहोस् कस्तो भगवान बाबाको त के भने हजुरहरूले भन्यो भने पत्याउनु हुन्न, त्यो ढोका समेत आफै लगाइबक्सिन् थियो इन्टरभ्यूमा। हाम्रो त्यस्तो गेस्ट भन्ने बाहिर उभिएर जस्तै हामी बिहा व्रतको उसमा चाहिँ यहाँ चाहिँ फेरि अन्यत्र होला, फेरि अन्यत्र साई सेन्टरमा चाहिँ फेरि म भन्न सक्दिनँ है सायद, किनभने उही के भन्छ नि श्राद्ध गर्ने बेलामा जतिसुकै भगवानले भने पनि बिरालो नै बाँध्ने चलन छ हाम्रो गर्ने के, तर भगवानले बिरालो बाँध भनेको छैन। त्यसले म चाहिँ प्रश्न बताउँछु होइन,
कुर्सीमा आनन्दले राखिदिएको छ, बस प्रेमपूर्वक। तर अनुशासन सिक त्यहाँ पनि फेरि जस्तो एउटा केटोले बानी न हो, त्यहाँ कुर्सी राखेको त्यो कुर्सीमा गएर बस्यो इन्टरभ्यूमा होइन। अब ऊभन्दा अलि एजेड मान्छे थियो बिचरा, ऊ भला आदमी थियो, उसले उ नगरेर अब थच्चक्क बिचरा सकि नसकि बस्यो। बाबुले ए बॉय क्या करता है, इतना सीनियर सिटीजन को तुमको छोड़ना ही छोड़ना चाहिए क्या, कैसा लड़का है, उठ। अब भगवान्ले उल्टो फेरि हपार्नु पर्यो अनि त्यस्तो क्या। अब हामी त नि त्यस किसिमसँग हरेक कुरामा पार्टिकुलर त्यस्तो। अब अर्को कुरा भगवान पनि बक्सिन्छ हेर्नुहोस् त, अर्जुनलाई जसरी मोहबाट मुक्त गराइदिए बक्सियो, त्यस्तै प्रत्येक व्यक्तिलाई म मोक्ष दिलाउन सक्छु। मोक्षको अर्थ अर्जुनले मोक्ष पाए अर्थात् मोह क्षय हुनु मोक्ष हो। यहाँनिर पनि बडो भ्रम छ मानिसलाई, मरेपछिको मोक्ष भन्ठान्छन्। नट द्याट। तिमीले अभ्यास गर्दै गएर एट्याचमेन्ट, मोह भन्नुको एट्याचमेन्ट, कोसँग एट्याचमेन्ट गर्ने त? Nobody can live or live without attachment. But with whom we have to exercise for attachment? With God. त्यो प्रभु परमेश्वरसँग जति एट्याच भयो त्यति यो वर्ल्डली बाट हामी डिट्याच हुन्छौँ। त्यसले भगवान पनि बक्सिन्छ। प्रत्येक व्यक्ति हकदार छौ यसको, मोहलाई क्षय गर मोक्ष ल्याऊ। अब यसको बाधक के छ त फेरि? Unless you are attached with worldly pleasures, जबसम्म तिमी सांसारिक सुखहरूसँग आबद्ध हुन्छौ, मोक्ष कल्पना र सपना मात्र। When you attach with God, you are nearing towards moksha. तिमी मोक्षको नजदीक गइराखेका हुन्छ। So learn these Gita verses. त्यसले यी गीताका श्लोकहरूलाई राम्रोसँग पाठ गर, सिक, बट प्र्याक्टिस। तर पढेर पाठ गरेर मुखागर गरेर मात्रै हुँदैन, अभ्यासमा उतार। देन यु विल बी ब्लेस्ड विथ ग्रेस। त्यसपछि तिमी ईश्वरको अनुग्रहद्वारा ओतप्रोत भएर आनन्दित हुनेछौ। Many devotees are just wasting their time. भक्ति गर्छु भन्नेहरू, धेरै भक्त भन्नेहरू आफूलाई समयलाई त्यसै खेर फालिरहेका छन् भक्तको नाममा, भक्तिको नाममा। मैले भक्ति गरिराखेको छु भनेर समयलाई खेर फालिराखेका छौ। समयलाई खेर फाल्नुको अर्थ के हो? भगवान भन्ने बक्सिन्छ, टाइम इज गड। ईश्वरलाई खेर फाल्यो, कहाँबाट भयो त भक्ति? तसर्थ भगवान भन्ने बक्सिन्छ, एभ्री डे contemplates on its inner meaning. प्रत्येक दिन तिमीले जति त्यो गीताको श्लोक पढेका हुन्छौ त्यसको आन्तरिक अर्थलाई एक एक गरेर बुझ्ने, राम्रोसँग समझदारीका साथ लिने प्रयास अभ्यास गर। त्यसपछि त्यतिले पुग्दैन फेरि, देन पुट इन्टु एक्सन। त्यसपछि त्यसलाई कार्यमा परिणत गर। हजुरले त नबुझ्ने कुरै आएन, खालि तपाईँलाई तपाईँको नाम लिने बित्तिकै ओ भन्नु पाइन्छ भन्नु मात्रै नाम लिए। हाम्रो उहाँ त एकदम कुरै छैन, पुरा प्रखर।
जब तिमीले यस प्रकारसँग आफ्नो दैनिक जीवनचर्या अपनाउने छौ, यु विल attain ultimate perfection in life. कस्तो छ, कस्तो ग्यारेन्टी साथ भगवान तपाईँको दिन्छ। अघि तपाईँ आउनुभन्दा अगाडि भगवानले के भन्नुभएको छ थाहा छ अम्बाउ? एउटा बडो इम्पोर्टेन्ट कुरा, तिम्रो यो जन्म त के कुरा, जन्म जन्मको अहिलेसम्मको सञ्चित पापलाई मैले विदा गरिदिन्छु यदि तिमी साँच्चीकै प्रत्येक कर्मलाई ईश्वरसँग एट्याच हुन सक्यौ भने। ईश्वरसँग त्यति पावर हुन्छ, फिक्री मान्नु पर्दैन। त्यसैले यही जीवनमा मैले कहाँ सक्छु र के सक्छु र त्यो सबै के हो त भन्दाखेरि त्यो भक्ति नै होइन। त्यो नेगेटिभ थट लियो भने भक्ति नै होइन। Always have positive thought. This is spirituality. सधैँ सकारात्मक विचार लिनु नै आध्यात्मिकता हो। आध्यात्मिकताको अर्थ भगवान त्यो भनेको छ। हामी त उहाँले भनेको जस्तो मैले त देख्छु कयौँ एक दुईवटा स्वामीको बाहेक स्वामीहरूको प्रवचनमा गयो भने पनि उसले उता कोट्याएको छ, उसले उता कान खुसखुस गरिरहेको हुन्छ, उता स्वामी प्रवचन गरिरहेका हुन्छन्, उता भइरहेको हुन्छ, ताल्न सुर बस्नै मन लाग्दैन मलाई त साँच्चै भनेको छ। टाइम पास क्या हो? टाइम पास, टाइम इज ऑटोमेटिकली पासिंग एवरी वन ऑफ अस टुवर्ड्स वेयर? टुवर्ड्स क्रिमेसन। याद गर्नुहोस्, दिस इज ट्रुथ। यति सत्यलाई मात्रै हामीले अङ्गीकार गर्न सक्यौँ भने हामी धेरै नचाहिने कर्मबाट आफूलाई बचाउन सक्छौँ। के कसो भन्नुभयो? थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।